आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय सरकार बजेट विशेषमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकबिन यस कार्यक्रममा हामी विशेषतः स्थानीय सरकार अहिले स्थानीय तहहरूले बजेट ल्याइरहेका छन् यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथसाथै अहिलेको यस विषम परिस्थितिको सामना स्थानीय तहहरूले स्थानीय सरकारहरूले के कसरी गरिरहेका छन् त यस विषयमा पनि हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। आजको यस विशेष कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम आराम छु। बजेट ल्याउनु भयो यो असाढ 9 गते, के कस्तो क्षेत्रलाई प्राथमिकता दिनुभयो? यसपालि प्राथमिकताका क्षेत्रहरू चाहिँ केही भिन्न भए कि? महालक्ष्मी नगरपालिकाले जुन यस आगामी आर्थिक वर्ष 77-78 को जुन बजेट ल्याएको छ, त्यो बजेटमा मूल गरी हामीले 5वटा क्षेत्रलाई प्राथमिकताका साथ उठाएका छौँ। पहिलो क्षेत्र भनेको पूर्वाधार क्षेत्र नै हो। पूर्वाधार विकासलाई प्राथमिकताका साथ उठाएका छौँ। दोस्रो आएर हामीले शिक्षा र स्वास्थ्यलाई अर्को प्राथमिकताका साथ उठाएका छौँ। त्यसपछि आएर हामीले कृषि र पशु स्वास्थ्यलाई हामीले प्राथमिकताका साथ उठाएका छौँ। त्यसपछिबाट आएर हामीले चाहिँ सामाजिक क्षेत्र र त्यसपछि हामीले उद्यमशीलताको कार्यक्रम र रोजगार सृजना गर्ने र उद्यमी बनाउने र त्यसपछि युवा लक्षित कार्यक्रम खेलकुद लगायतका कार्यक्रमहरूलाई हामीले चाहिँ विशेष गरी बजेटमा सम्बोधन गरेका छौँ र त्यो बाहेक अन्य धेरै क्षेत्रहरूलाई पनि हामीले समेटेका छौँ। थोरै मैले यस साल आर्थिक वर्षको कुरा पनि जोड्न चाहे। कोभिड-19ले निकै यो लकडाउन भयो र यसले चाहिँ विकास निर्माणका कामहरू निकै रोकिए। के कति प्रभाव पर्यो यो चालु आर्थिक वर्षमा? चाहिँ कति प्रतिशत जति कामहरू सम्पन्न भए कि थातिरहेका कति छन्? अनि चालु आर्थिक वर्षमा अब विशेष गरी स्थानीय तहको विकास गर्ने अवधि भनेको चाहिँ फागुन महिनादेखि चाहिँ जेठको मसान्तसम्म नै हो। मूल रूपमा यी महिनाहरूमा सबैभन्दा बढी धेरै विकास निर्माणका कामहरू विशेष गरी पूर्वाधारतर्फका हुन्छन् र यो पूर्वाधारतर्फको कामहरू द्रुत गतिले महालक्ष्मी नगरपालिकामा अगाडि बढिरहेको बेलामा चैत्र 11 गतेबाट जब लकडाउन भयो, लकडाउनपछि पूर्णतया सबै कामहरू चाहिँ रोकिए, अवरुद्ध भए र ती कामहरू अवरुद्ध भइसकेपछि केही समय पछाडि जब नेपाल सरकारले नै निर्णय गरेर चाहिँ केही क्षेत्रहरूमा काम गर्ने अनुमति प्रदान गरियो, त्यो अनुमति प्रदान गरिसकेपछि महालक्ष्मी नगरपालिकाले आफ्नो नगर क्षेत्रको पूर्वाधार विकासतर्फ खास गरिकन चाहिँ हामीले सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्स मेन्टेन गरेर हाम्रो काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो साइटमा काम गर्नुहुन्छ उहाँहरूको स्वास्थ्यलाई प्राथमिकता साथ ध्यान दिएर हामीले केही विकास निर्माणका कामहरूलाई द्रुत गतिमै अगाडि बढायौँ। यसरी अगाडि बढाएर लाँदाखेरि पनि अहिले पनि हाम्रा कतिपय प्रोजेक्टहरू चाहिँ अनगोइङ हाम्रो काम भइ नै रहेका छन्। ती काम भइरहँदाखेरि पनि ठ्याक्कै अहिलेसम्म पनि लकडाउनको कारणले गर्दा 80% भयो क्लोज भइसकेको अवस्था छैन। तर टेन्टेटिभ मलाई लाग्छ हामी चाहिँ 55% जति कामहरू चाहिँ सायद सम्पन्न गर्न सक्ने अवस्थामा पुग्छौँ कि अथवा त्यो केही समय यो बर्सात चाहिँ रोकियो भने हाम्रा कामहरू चाहिँ केही अगाडि बढ्न सक्छन् र बर्सातका काम कारणले गर्दा बर्सात रोकिएन भने चाहिँ ती कामहरू पनि फेरि पनि थाँतिरहन्छन् र यो थाँतिरहेका कामहरू जुन चाहिँ यस चालु वर्षमा रहेका जति पनि अधुरा योजनाहरू छ त्यो अधुरा योजनाहरूलाई चाहिँ आगामी आर्थिक वर्षमा पुरा गर्ने गरी हामीले बजेटलाई पनि यथोचित व्यवस्था गरेका छौँ। अब आगामी आर्थिक वर्षकै कुरा जोड्न चाहे मैले। क्रमागत रूपमा आऊ के कस्ता क्षेत्रमा कति कति बजेट विनियोजन भयो भनेर। मैले स्वास्थ्यको क्षेत्र अहिले प्राथमिकताको विषय कोभिड-19 आएपछि त सामान्यतया सबै स्थानीय तहहरूले चाहिँ स्वास्थ्यलाई नै प्राथमिकता दिएका छन्। तपाईँले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के कति बजेट विनियोजन गर्नुभयो र के कस्ता नीति तथा कार्यक्रम आयो यस विषयमा? होइन, हामीले स्वास्थ्य क्षेत्रलाई मैले अघि नै पनि भने प्राथमिकताका साथ हामीले उठाएका छौँ र विशेष गरी यो कोभिड-19लाई सम्बोधन गर्नको लागि हाम्रो नगरपालिकामा हामीले चाहिँ झनै विपदको लागि र महामारीको लागि 4 करोड 10 लाख बराबरको बजेटलाई चाहिँ हामीले विनियोजित गरेका छौँ र यो विनियोजित बजेटबाट नगरपालिकाभित्र हामीले कोभिड-19लाई नियन्त्रण गर्न र हाम्रो नगरभित्रका कोही पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 को महामारीबाट चाहिँ बचाउनको लागि महालक्ष्मी नगरपालिका निरन्तर रूपमा लागि परिरहेको छ। विगत लामो समयदेखि नै हामीले हाम्रो नगरपालिकालाई कोभिड-19 फ्री म्युनिसिपालिटी बनाउनको लागि हामीले एकतिर प्रचारात्मक कामहरू गऱ्यौँ, प्रजात्मक कामहरुतर्फ एजुकेट गर्ने अवेयर गर्ने कामहरु त्यो चाहिँ समुदाय लेभलमा
त्यो चाहिँ विद्यालय लेभलमा हामीले काम गऱ्यौँ। हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूलाई ट्रेन गर्ने कामहरू गऱ्यौँ। हाम्रो नगरपालिकाभित्र भएका स्वास्थ्यकर्मीहरू उहाँहरूलाई हामीले चाहिँ प्राइमेरी लेभल बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको हामीले चाहिँ कोभिड-19 सम्बन्धी ट्रेनिङ दियौँ। त्यसको साथै अन्य वाटर बर्न डिजिजहरूको बारेमा ट्रेनिङ दियौँ। यी ट्रेनिङ पाएका हाम्रा स्वास्थ्यकर्मी साथीहरूबाट हाम्रो चाहिँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई, त्यसपछि हाम्रो सोसियल मोबिलाइजरहरू अनि हाम्रो टोलका सामाजिक अभियन्ताहरू उहाँहरूलाई हामीले ट्रेन गऱ्यौँ। त्यो ट्रेनिङ मार्फत चाहिँ हामीले चाहिँ हाम्रो समुदायलाई कसरी कोभिड-19 र अरू पानीजन्य पदार्थबाट हामी बच्न सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले एजुकेट गर्ने अवेर गर्ने पार्टहरूमा लग्यौँ। र दोस्रो चाहिँ हामीले तयारीका क्रमहरूमा चाहिँ हाम्रो नगरपालिकाभित्र हाम्रो जति पनि स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ ती स्वास्थ्यकर्मी साथीहरूलाई हामीले डेडिकेटेड टिम बनायौँ। र डेडिकेटेड टिमबाट हाम्रो नगरपालिकामा 10वटा वडा छ, 10 वडामा पुग्ने गरी हामीले चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ प्रत्येक वडामा चाहिँ एलोकेट गर्ने गरी डेडिकेटेड टिम बनायौँ। त्यो डेडिकेटेड टिमहरू मार्फत चाहिँ हाम्रो चाहिँ कोभिड-19बाट बचाउनको लागि हामीले काम गऱ्यौँ। र त्यसपछि हाम्रो चाहिँ लुबुमा भएको पिएचसी जुन छ त्यो पिएचसीमा हामीले चाहिँ सुरुदेखि नै हामीले चाहिँ फिभर क्लिनिक चलायौँ। र फिभर क्लिनिक चलाइसकेपछि जुन WHO ले चाहिँ वुहानमा चाहिँ जुन चाहिँ एउटा इन्डिकेटरहरू बनाएर चाहिँ कोभिड लागेको नलागेको चाहिँ छुट्याउने जुन प्रविधि सिकाइदिएको थियो, त्यसको आधारमा नगरपालिकाले पनि के भन्दाखेरि कुन बिरामी कोभिड लाइकली हो र को होइन भन्ने कुरा हाम्रो फिभर क्लिनिकमा चाहिँ स्क्रिनिङ गर्ने गरी हामीले त्यो एउटा चाहिँ 15वटा क्राइटेरियालाई हामीले राख्यौँ। इन्डिकेटरहरूलाई ज्वरो आएको नआएको, सुखाखुकी लागेको नलागेको, थकाइ लाग्ने नलाग्ने आदि इत्यादि जुन छ ती सबलाई राखेर हाम्रो फिभर क्लिनिकबाट चाहिँ हामीले चलायौँ। र कोभिड लाइकली यदि त्यो बिरामी भेटियो भने चाहिँ हाम्रो डाक्टर साहबहरूले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिका र किस्ट मेडिकल कलेजको बिचमा चाहिँ जुन सहकार्य गरेका छौँ त्यसमा चाहिँ कोभिड लाइकलीलाई हामीले त्यहाँ रेफर गऱ्यौँ। र त्यहाँ रेफर गरेर त्यहाँ ट्रिटमेन्ट गर्ने, यदि त्यहाँ ट्रिटमेन्ट गरेर चाहिँ कोभिड भेटियो भने चाहिँ उहाँहरूलाई चाहिँ कोभिड हस्पिटल रेफर गर्ने यो मेकानिजम डेभलप गऱ्यौँ। यसरी चाहिँ हाम्रो नगरपालिकाले जुन तयारीको पार्टहरूमा काम गर्यो। तयारीको पार्टहरूपछि हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिम बनायौँ। कन्ट्याक्ट ट्रेसिङ टिम हाम्रो नगरपालिकामा हामीले 2वटा बनाएका छौँ। त्यो 2वटा कन्ट्याक्ट ट्रेसिङ टिमले हाम्रो नगरपालिकाभित्र जुन चाहिँ स्वास्थ्यकर्मी साथीहरू, कर्मचारी, हामी जनप्रतिनिधिहरू सबैबाट हाम्रो वडा अध्यक्षज्यूहरू, नसचिवहरू उहाँहरू सबैले आफ्नो वडामा भएको जुन चाहिँ चैत्र महिनामा सुरुको हप्तादेखि जुन चाहिँ विदेशबाट काम विशेषले वा भ्रमणको कारणले वा कुनै कारणले जानुभएको दाजुभाइ दिदीबहिनीहरू जब भित्रिन थाल्नुभयो, भित्रिन थालिसकेपछि त्यसबाट सङ्क्रमणको सम्भावना बढ्छ भन्ने ध्येयले हामीले उहाँहरूलाई चाहिँ जीएस म्यापिङ मार्फतै हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। त्यो ट्रेसिङ गरेर उहाँहरूलाई पिसिआरले सबैले कन्ट्याक्टमा गरेर सबैले बोलाएर पालैसँग हामीले चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ पिसिआर टेस्ट गरायौँ। त्यसबाट नि पूर्ण रूपमा नेगेटिभ आयो। त्यसपछि फेरि बाहिर जिल्लाबाट आउनुभएका साथीहरू उहाँहरूलाई पनि सबैलाई हामीले चाहिँ के भन्दा पिसिआर टेस्ट गऱ्यौँ र त्यसमा पनि नेगेटिभ आयो। त्यसपछि फेरि एउटा स्याम्पलको रूपमा जुन चाहिँ जोखिममा काम गर्ने, फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, प्रहरी, त्यसपछिबाट आएर हाम्रो चाहिँ तरकारी मासुमा काम गर्ने साथीहरू, त्यसपछि हामी जनप्रतिनिधिहरू, केही जनप्रतिनिधिहरू, त्यसपछिबाट तपाईँको चाहिँ आएर चाहिँ पत्रकार साथीहरू त्यहाँ भएका, त्यसपछि अनि हाम्रो सफाई मजदुरहरू उहाँहरू सबैको हामीले चाहिँ टेस्ट गऱ्यौँ। र अलिकति जोखिमयुक्त समुदाय यहाँ छेउ छ है भन्ने कुरा बाहिरबाट आएको साथीहरूको कारणले उहाँहरूको पनि स्याम्पल टेस्टहरू गऱ्यौँ। यसरी टेस्ट गर्दाखेरि नगरपालिकामा चाहिँ पूर्ण रूपमा नेगेटिभ आएको कारणले गर्दा हाम्रो नगरपालिकालाई हामीले चाहिँ कोभिड फ्री म्युनिसिपालिटीको रूपमा हामीले राख्न सक्यौँ। अहिले पनि हाम्रो नगरपालिकामा नियमित रूपमा हाम्रो जनप्रतिनिधिहरू, हामी जनप्रतिनिधिहरू नसदस्यदेखि चाहिँ मेयरसम्म वडा सचिवहरू विशेष गरी खटिरहनु भएको छ। आफ्नो वडामा चाहिँ कसरी सुरक्षित बनाउने भन्ने उहाँहरूको चाहिँ बाहिरबाट आउनेहरूको डेटा कलेक्सन गरेर राखिरहेका छौँ। यदि कसैबाट त्यो सङ्क्रमण भएको भेटियो भने तत्काल त्यसलाई चाहिँ हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिम परिचालन गरेर चाहिँ त्यसमा प्राइमेरी कन्ट्याक्टमा आएकोहरूलाई चाहिँ सूचना सङ्कलन गरेर उहाँहरूलाई स्ट्रिक्टली होम क्वारेन्टाइनमा राखेर त्यसपछिबाट आएर चाहिँ के भन्दाखेरि पिसिआर टेस्ट गराएर त्यो पोजिटिभ नेगेटिभ त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट गर्ने मेकानिजमलाई हामीले स्थापित गरेका छौँ। यो तयारीका पार्टहरूमा यसरी गरेका छौँ। र किस्टसँगको सहकार्यमा हामीले मैले अघि नै भने हामीले 60 बेडको चाहिँ आइसोलेसन
भेन्टिलेसन बनाएका छौँ र त्यसपछि 22 बेड चाहिँ आइसियु छ क्रिस्ट हस्पिटलमा। त्यो चाहिँ कोभिड लाइकली बिरामीहरूलाई ट्रिटमेन्ट गर्नको लागि हामीले त्यो चिज तयार गरेर राखिरहेका छौँ। यसमा अहिले यद्यपि हाम्रो अहिले पनि प्रचारका कामहरू नियमित रूपमा हामीले गरिरहेका छौँ। तयारीका पार्टहरूदेखि हाम्रो चाहिँ डेडिकेटेड टिमहरू स्ट्यान्ड बाई छन्, त्यो रूपमा बसिरहेको छ। र हाम्रो नगरपालिकामा अहिले भर्खरै यहाँले पनि न्युज सुन्नुभयो होला, हिजो चाहिँ अब चितवन स्थायी बासिन्दा चितवनको र त हाम्रो नगरपालिकामा चाहिँ एकजना चाहिँ जुन उहाँ बस्नुहुन्थ्यो, तर उहाँ चाहिँ उपचारको क्रममा उतैबाट चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो। उहाँ चाहिँ भक्तपुर हस्पिटलमा जानुभयो, उहाँलाई भेन्टिलेटर चाहिएपछि नर्भिक जानुभयो। नर्भिकमा चाहिँ कोभिड फाइन्डिङ भएपछि उहाँलाई पाटन हस्पिटल कोभिड हस्पिटल ल्याएर ट्रिटमेन्टकै क्रममा उहाँको चाहिँ हिजो निधन भयो। यसमा हामीलाई दुःख पनि लागेको छ र उहाँप्रति भावपूर्ण म श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र तर के भन्दा उहाँको परिवारलाई पनि नगरपालिकाले चाहिँ PCR टेस्ट गर्यो र त्यो आधारमा उहाँ पनि नेगेटिभ हुनुहुन्छ। त्यसकारण अहिलेसम्म हाम्रो नगरपालिका चाहिँ कोभिड फ्री म्युनिसिपालिटी छ। अब स्वास्थ्य क्षेत्रमा तपाईँले 4 करोडभन्दा बढी नै रकम छुट्याएको बताउनु भयो। त्यो स्वास्थ्य क्षेत्रका कुन कुन पाटोमा चाहिँ खर्च गरिनेछ, नीति कार्यक्रम चाहिँ के कस्ता छन्? अब होइन, विशेष गरी हामीले चाहिँ एउटा चाहिँ 4 करोड रुपियाँलाई चाहिँ एउटा चाहिँ केमा खर्च गर्छौँ भन्दा कोभिड सँग रिलेटेड जस्तो हाम्रो क्वारेन्टाइन हामीले सुरक्षित आवास गृह भनेर हामीले 50 बेडको निर्माण गरेका छौँ। आवश्यकता पऱ्यो भने त्योभन्दा हामी बढाएर लान्छौँ भनेका छौँ। र जस्तो अहिलेसम्म हाम्रो नगरपालिकामा 2 जना साथीहरू चाहिँ एउटा सेफ सेल्टरमा बस्नुभएको थियो क्वारेन्टाइनमा। उहाँहरू चाहिँ के भन्दाखेरि PCR गरेर नेगेटिभ भएर अहिले उहाँहरू आफ्नो घरमा बस्नु भएको छ। अहिले एउटा चाहिँ सेफ सेल्टरमा चाहिँ 5 जनाले चाहिँ के भन्दाखेरि सेवा लिइरहनु भएको छ। उहाँहरूको पनि हामी PCR गराएर केही समय पछाडि उहाँहरू पनि सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ र उहाँहरूलाई पनि हामी त्यसपछि बिदावारी गर्छौँ। यसरी हाम्रो अहिले 50 बेडकोमा चाहिँ नियमित रूपमा चाहिँ सेवा लिने साथीहरू विदेशबाट आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सेवा दिइरहेछौँ। एकातिर यसमा खर्च हुन्छ भने दोस्रो खर्च चाहिँ अहिले अब पानीजन्य रोगहरू पनि आइरहेको छ। यो पानीजन्य रोगबाट पनि हाम्रो नगरपालिकाभित्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने सम्बन्धमा हामीले चाहिँ योजना बनाएर अगाडि बढाएका छौँ। यसमा पनि हाम्रो त्यो बजेटलाई हामी खर्च गर्छौँ। र त्यसपछि हामीले अर्को चाहिँ के भन्दा विपदको पनि योसँग रिलेटेड बनाएका छौँ। त्यो विपदमा चाहिँ अब हाम्रो नगरपालिकाभित्र यो बर्सातको कारणले केही ठाउँमा चाहिँ बाढी पहिरोहरू आउन सक्छ र डुबानका कारणहरूले चाहिँ केही जोखिम उत्पन्न हुनसक्छ। त्यो जोखिमलाई समाधान गर्न पनि हामी त्यहाँ राख्छौँ। र अर्को चाहिँ के भन्दा पहिरोबाट चाहिँ प्रभावित हुने केही हाम्रो स्थानहरू छ, त्यो पहिरो प्रभावित स्थानमा पनि हामी त्यो विपदको रकमलाई हामी त्यहाँ पनि खर्च गर्छौँ। र त्यसपछिबाट चाहिँ अर्को चाहिँ हाम्रो PSC जुन छ लोमा, त्यो PSCमा चाहिँ हामी सर्वारोग सम्बन्धी चाहिँ एकजना हाम्रो डाक्टर साहब वा एकजना हाम्रो स्वास्थ्यकर्मी साथीलाई चाहिँ हामी त्यससँग चाहिँ स्पेसलाइज्ड गराउनलाई विभिन्न किसिमको ट्रेनिङहरू उहाँलाई हामी विज्ञ व्यक्तित्व भाइरोलोजिस्टबाट चाहिँ हामीले चाहिँ ट्रेनिङ दिएर उहाँलाई पढाएर चाहिँ के भन्दा एउटा सर्वारोग सम्बन्धी हामी युनिट एउटा तयार गर्न गइरहेछौँ। र भोलि त्यसले गर्दाखेरि कुनै पनि किसिमको महामारी आइहाल्यो, विपद आइहाल्यो भने हामीले चाहिँ के भन्दाखेरि अन्य हस्पिटलसँग तत्काल सहारा लिन नपरोस्, तत्कालै हाम्रो आफ्नै मेकानिजमले काम गर्न सकोस् भन्ने तर्फ चाहिँ हामी तयारी गरिरहेछौँ। र त्यसपछि हाम्रो नगरपालिकाभित्र भएका हाम्रो स्वास्थ्य चौकीहरू र त्यसपछिबाट PSCलाई चाहिँ स्ट्रेन्थेन गर्न र अर्को इक्विपमेन्टले चाहिँ वेल इक्विप्ड गर्न तर्फ पनि हामी यसलाई चाहिँ खर्च गर्छौँ। यसरी नगरपालिकाले चाहिँ एउटा स्वास्थ्यमा चाहिँ हामीले जुन विगत समयदेखि चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ उल्लेख्य सुधार गरेका छौँ, त्यो सुधारलाई क्रमागत रूपमा हामी विकास गरेर लानेतर्फ र नगरलाई स्वस्थ नगर बनाउने तर्फ चाहिँ हामी यो पैसालाई खर्च गर्छौँ। अब यो शिक्षा क्षेत्रको कुरा पनि जोड्न चाहे कि कति बजेट विनियोजन भयो र त्यो बजेट चाहिँ कस्ता कस्ता सेक्टरमा तपाईँले बाँड्नु भएको छ? महालक्ष्मी नगरपालिकामा बजेटमा करिब 92 लाखभन्दा बढी रकम चाहिँ हामीले शिक्षामा आन्तरिक स्रोतको विनियोजन गरेका छौँ। यसमा चाहिँ केन्द्र सरकारबाट आउने र प्रदेशबाट आउने होइन, र स्थानीय सरकारको मात्रै बजेटलाई हामीले विनियोजित गरेका छौँ। यो बजेटलाई हाम्रो नगरपालिकाभित्र शिक्षामा खास गरिकन हामीले चाहिँ के भन्दा महालक्ष्मी नगरपालिकाले एउटा चाहिँ कोर्स बुकै निकालेको छ, प्र्याक्टिकल म्यानुअल गाइड बुक भनेर। त्यो चाहिँ शिक्षण सिकाइ सम्बन्धी चाहिँ प्रयोगात्मक परीक्षा लिने। जस्तो तपाईँलाई थाहै छ हाम्रो देशको शिक्षाले चाहिँ उत्पादकत्व वृद्धि गर्ने, उत्पादन रोजगारी सृजना गर्ने नागरिक भन्दा चाहिँ
के भन्दा बढी बेरोजगार सिर्जना भइरहेको छ। यो स्थितिलाई मिनिमाइज गरेर नगरपालिकाभित्र रोजगारी सिर्जना गर्ने र उद्यमी बनाउने र आफूले पढेको विषयवस्तुमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ पोख्त हुनुपर्छ, ज्ञाता हुनुपर्छ र उहाँहरू कुनै पनि क्षेत्रमा जाँदाखेरि चाहिँ स्थापित एउटा चाहिँ नागरिक बन्नुपर्छ भन्ने उद्देश्यले हामीले यो किताब निकालेका छौँ। यो किताब यो शैक्षिक सत्रबाट हामी लागू गरेर जान्छौँ। यो लागू गर्दाखेरि म्याथमेटिक्समा बाहेक सबै विषयमा चाहिँ 25 नम्बर चाहिँ टिचरहरूले चाहिँ प्र्याक्टिकल नम्बर दिनुहुन्छ। त्यो एक किसिमको स्वविवेकी अधिकार जस्तो छ। भन्दा यता प्र्याक्टिकलमा 25 नम्बर ल्याउनुहुन्छ हाम्रो भाइ बहिनीहरूले, यतातिर रिटर्नमा 7 नम्बर ल्याउनुहुन्छ। अनि त्यसपछि 32 नम्बर ल्याएर डी ग्रेडमा उहाँहरू पास हुनुहुन्छ। त्यसले त्यो पास भएको मान्छेलाई सैद्धान्तिक ज्ञान छैन, व्यावहारिक ज्ञान छैन। यो दुईटै किसिमको नभइसकेपछि त्यो विद्यार्थी असल र अब्बल कसरी बन्न सक्छ? त्यस कारणले गर्दाखेरि यो तर्फ हाम्रो नगरपालिकाले चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ ध्यान दिएर हाम्रा विद्यार्थीहरू असल पनि हुनु पर्यो, अब्बल पनि हुनु पर्यो विषयमा। यो ज्ञानतर्फ हाम्रो पैसा खर्च हुन्छ। र दोस्रो चाहिँ हाम्रो नगरपालिकाले स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक दुईटै निकालिसकेको छ। पाठ्यक्रम 1 देखि 8 सम्मकै निकालेको छ। पाठ्यपुस्तक चाहिँ हामी 1 र 6बाट निकाल्छौँ। यो डाउनवर्ड एप्रोच र चाहिँ अपवर्ड एप्रोच दुवैबाट हामी निकालेर लान्छौँ। यस सम्बन्धी नगरपालिकाको बारेमा, नगरपालिकामा भएको भौगोलिक, सांस्कृतिक, कला संस्कृतिदेखि लिएर हाम्रो नगरपालिकाको पहिचान र हाम्रो चाहिँ बारेमा जानकारी हाम्रो विद्यार्थी भाइ बहिनीले पाउन् भनेर यसको चाहिँ मौलिकतादेखि सबै चिजहरूलाई हामीले त्यहाँ राख्छौँ। यो चिज हामी यो वर्षदेखि गर्छौँ। र त्यसपछि अर्को हाम्रो खर्च हुने भनेको जबसम्म शिक्षक साथी चाहिँ के भन्दाखेरि एकजना चाहिँ वेल क्वालिफाइड त हुनुहुन्छ, अझै उहाँहरूलाई चाहिँ वेल ट्रेन्ड बनाएर उहाँहरूलाई चाहिँ राम्रोसँग दक्ष शिक्षक बनाउन सकिँदैन, एउटा वेल डेलिभरी गर्न सक्नुहुन्न, तबसम्म चाहिँ के भन्दाखेरि विद्यार्थीले बुझ्ने र विद्यार्थी अब्बल हुन सक्दैनन्। त्यसले गर्दा महालक्ष्मी नगरपालिकाले अब आउने शैक्षिक सत्रबाट चाहिँ सुरु भइसक्थ्यो। यो लकडाउन खुलेर जब चाहिँ फिजिकल्ली प्रेजेन्ट भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउने काम हुन्छ, हरेक महिनाको अन्तिम आइतबार चाहिँ सबै विद्यालय हामी बन्द हुन्छ, तर शिक्षकहरूको चाहिँ बन्द हुँदैन। त्यो बेलामा हामी चाहिँ विज्ञ व्यक्तित्वहरूबाट ल्याएर, शिक्षाविदहरूबाट ल्याएर शिक्षालाई कसरी प्रभावकारी बनाउने भन्ने हामी तालिम दिन्छौँ शिक्षकहरूलाई। त्यो तालिममा चाहिँ हाम्रो यो खर्च हुन्छ। र त्यसपछि बाट आएर चाहिँ विद्यालयको भौतिक पूर्वाधारतर्फ भन्दा पनि हामीले चाहिँ सफ्टवेयर पार्टहरूमा हाम्रो लाइब्रेरीहरूदेखि विद्यार्थीलाई चाहिने सुविधाहरू पढाउनको लागि र टिचरहरूलाई चाहिने यी पार्टहरूमा गएर ओभरअल विद्यार्थीको चाहिँ पर्सनालिटी डेभलपमेन्टतर्फ चाहिँ हाम्रो शिक्षामा चाहिँ खर्च गर्छौँ। र अहिलेसम्म विगत 3 वर्षदेखि अहिलेसम्ममा चाहिँ महालक्ष्मी नगरपालिकामा सामुदायिक विद्यालयमा तपाईँहरू जो कोही पनि आएर चाहिँ अध्ययन गर्नुभयो भने 3 वर्ष अगाडिको शिक्षाको स्थिति र अहिलेको शिक्षाको स्थितिमा एउटा धेरै भिन्नताहरू आएको छ। त्यो भिन्नता चाहिँ देखिने गरी नै आएको छ र विद्यार्थीहरूको सङ्ख्या वृद्धिको अनुपात तीव्र गतिले बढिरहेको छ र त्यो एउटा चाहिँ उपलब्धिको रूपमा स्थापित भएको छ। र त्यसपछि नगरपालिकाले चाहिँ हामीले चाहिँ भोकेसनल शिक्षातर्फ हामीले प्राविधिक शिक्षातर्फ जोड दिएर गइरहेका छौँ। नगरपालिकाका सबै सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ पूर्वाधार केसरी प्राविधिक विद्यालय बनाउन गइरहेका छौँ। अहिलेसम्म 5वटा विद्यालय भइसकेका छन्। यो शैक्षिक सत्रबाट पनि अर्को 2वटा थपिँदैछ र त्यसतर्फ चाहिँ प्राविधिक धारतिर लानको लागि हाम्रो चाहिँ खर्च हुन्छ। किन प्राविधिक धारमा लग्यौँ त भन्दा अहिलेसम्म बेरोजगारहरूको उत्पादन बढी भएको छ। त्यसकारण रोजगारी सिर्जना गर्न र उद्यमी बनाउनको लागि चाहिँ प्राविधिक शिक्षा चाहिँ नितान्त जरुरी छ। त्यसको लागि नै पनि हामीले प्राविधिकतर्फ पनि खर्च गर्छौँ। यसरी नगरको शिक्षा क्षेत्रलाई चाहिँ विकास गर्नको लागि र शिक्षक र विद्यार्थीको चाहिँ के भन्दाखेरि ओभरअल पर्सनालिटी डेभलपमेन्टमा चाहिँ हाम्रो खर्च हुन्छ। अहिले पनि यो लकडाउनको बेलामा पनि हामीले प्रधान अध्यापकहरू, सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूलाई मिटिङ गरेर उहाँहरूलाई हामीले चाहिँ आइटी सम्बन्धी ट्रेनिङ दिएका छौँ र 1 हप्ताको। त्यसपछि अहिले निजी विद्यालयहरूलाई पनि हामीले चाहिँ मिटिङ बोलायौँ, उहाँहरूसँग पनि काम गरेर उहाँहरूलाई पनि ट्रेनिङ दिइरहेका छौँ। यस्तो किसिमको चाहिँ एउटा डेभलपमेन्ट एक्टिभिटिजमा चाहिँ हाम्रा यी पैसा खर्च हुन्छ। हजुर, यहाँले सुरुमै भन्नुभएको थियो कि कृषि क्षेत्रलाई पनि अलिक प्राथमिकता राखेका छौँ भनेर। यो कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नुको कारण केही र कति बजेट विनियोजन भयो यस क्षेत्रमा बताइदिनुहोस्। कृषि क्षेत्रलाई प्राथमिकता राख्नुको कारण चाहिँ के भन्दा, हुन त मेरो नगरपालिकामा कृषिको लागि काम गर्ने भूभागहरू क्रमशः घटिरहेको छ र धेरै छैन। तथापि अहिलेको जुन यो लकडाउनले
चाहिँ के भन्दा कृषिको महत्त्व एक किसिमबाट उजागर गरिदिएको छ। त्यस कारणले गर्दाखेरि नगरपालिकाभित्र जति ठाउँमा कृषि हुन्छ त्यो कृषिलाई नहुने ठाउँलाई पनि हामीले राखेका छौँ। जस्तो वडा नम्बर 1 देखि 5 सम्म हामीले कोसिस खेती भनेका छौँ। त्यसपछि 6, 7, 8लाई हामीले चाहिँ लहरे तरकारीको पकेट क्षेत्र बनाउने भनेका छौँ। त्यसपछि 8मै हामीले चाहिँ के भन्दा गाई पालन पशुपालनको लागि भनेका छौँ। त्यसपछि वडा नम्बर 9मा चाहिँ हामीले चाहिँ च्याउ खेतीले पकेट एरिया घोषणा गर्ने भनेका छौँ। त्यसपछि 10मा हामीले बाख्रा पालन भनेका छौँ। त्यो आफ्नो भूगोलको वस्तुस्थितिले हेरेर हामीले चाहिँ के भन्दा कृषिलाई प्रायोरिटाइज त गरेका छौँ। र यो प्रायोरिटाइज गरेर सबै व्यक्तिहरू अहिलेसम्म हाम्रो नगरपालिकामा चाहिँ के थियो त भन्दा निर्वाहमुखी कृषि प्रणाली चलिरहेको थियो। अब निर्वाहमुखी कृषि प्रणालीलाई परिवर्तन गरेर त्यसलाई यान्त्रिकीकरण गरेर त्यसलाई व्यावसायीकरण गरेर चाहिँ के भन्दा त्यसको उत्पादकत्व वृद्धि गरेर चाहिँ हरेक मान्छे कृषिमा काम गर्नेहरू चाहिँ आत्मनिर्भर भएर उहाँहरूले चाहिँ कमसेकम अरू मान्छेले पनि त्यसलाई कपी गरून् र उहाँको परिवारहरू मैले जुन कृषि काम गरेको छु त्यो कृषि कर्म गरेको छु त्यो चाहिँ के भन्दाखेरि एकदमै अब्बल कर्म हो, राम्रो हो र यसमा अरूले पनि काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ भावनाको जगाडना गर्नको लागि चाहिँ नगरपालिकाले स्थानीय स्रोतलाई मात्रै परिचालन गरेर प्रदेशबाट आउने र केन्द्रबाट आउनेलाई छोडेर चाहिँ झन्डै हामीले 71 लाख रुपियाँ चाहिँ हामीले यो वर्ष विनियोजित गरेका छौँ। यो विनियोजन गरिएको रकमबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ जस्तो चाहिँ के भन्दाखेरि तालिम दिने अनि बिउ पुँजीहरू दिने, सामूहिक खेती गर्ने अवधारणालाई विकास गर्ने, त्यो सहकारी माध्यमबाट पनि हुनसक्छ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ के भन्दाखेरि केही समूह सहकारी माध्यम नभइकनै पनि केही समूहहरू गठन गरेर सामूहिक खेती प्रणालीलाई गरेर पनि हुनसक्छ। यसबाट उहाँहरूलाई चाहिँ सिप सिकाउने, उहाँहरूलाई बिउ दिने र त्यसपछि उहाँहरूलाई चाहिँ के भन्दा आत्मनिर्भर बनाउने कामहरूतर्फ अगाडि लाने र त्यसपछि हामीले उहाँहरूको चाहिँ जुन जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ के भन्दाखेरि कृषकहरूको चाहिँ बिमाको कार्यक्रमहरूलाई पनि हामीले अगाडि सारेका छौँ। त्यसपछि हाम्रो प्राविधिक कृषि शाखा छ। त्यो कृषि शाखा चाहिँ हरेक घरहरूमा हरेक किसानहरूको चाहिँ बारीमा पुर्याउने व्यवस्थालाई हामीले स्थापित गरेका छौँ। र त्यसपछि जस्तो नगरपालिकामा अहिलेसम्म जस्तो धेरै ठाउँमा मलका अभाव भयो भने तर हाम्रो नगरपालिकामा हामीले चाहिँ बिउ पनि आवश्यक किसानहरूलाई जुन बिउ पनि हामीले समयमै वितरण गऱ्यौँ। बिउलाई छुट्याएको पैसा नपुग पैसा नगरपालिकाले थप्यो, त्यसलाई समयमा हरेक वडामा हामीले वितरण गऱ्यौँ। र मलको लागि पनि मैले चाहिँ समयमै लकडाउन हुँदाहुँदै पनि कृषि बहुउद्देश्य कृषि सहकारी संस्थाहरूलाई चाहिँ प्रयोग गरेर सम्बन्धित निकायमा काम गरेर चाहिँ के भन्दाखेरि सहकार्य गरेर मलहरू चाहिँ हाम्रो आवश्यक मलहरू हाम्रो नगरपालिकामा ल्यायौँ र यसले गर्दा हाम्रो नगरपालिकामा त्यो मलको अभाव पनि हामीले हुन दिएनौँ। र यो असाढको समयमा जुन खेतीपातीको समयमा हामीले मलको अभाव हुन दिएनौँ। यसरी नगरपालिकालाई चाहिँ कृषितर्फ चाहिँ अब्बल बनाउँदै कमसेकम हाम्रो नगरपालिकामा चाहिँ तरकारीमा हामी आत्मनिर्भर बनौँ भन्ने अभियानलाई हामीले अगाडि बढाएर लगाएका छौँ। र यो सँगसँगै हामीले चाहिँ के भन्दाखेरि योपालि अब कौशी खेतीलाई पनि प्रायोरिटाइज गरेको कारणले गर्दा र त्यसपछि लहरे खेती लगायतका तरकारीका काम गरेकोले गर्दाखेरि अहिले हामीले चाहिँ के भन्दाखेरि हरेक घरहरूमा चाहिँ जुन फोहोरहरूलाई उचित रूपमा व्यवस्थापन गर्नको लागि सड्ने र नसड्ने फोहोरहरूलाई घरमै चाहिँ व्यवस्थापन गर्ने कम्पोस्ट मलहरू बनाउने र नसड्ने फोहोरहरूलाई चाहिँ के भन्दाखेरि उचित रूपमा चाहिँ रिसाइक्लिङ गर्ने या व्यवस्थापन गर्ने यो विधिले पनि हामी यो आर्थिक वर्षमा चाहिँ समेटेर लाँदैछौँ। यसरी चाहिँ कृषिलाई चाहिँ यान्त्रिकरण गर्ने र त्यसलाई चाहिँ व्यवसायीकरण गरेर र त्यसपछि किसानहरूलाई बजारमा जानको लागि जुन अप्ठ्यारो छ त्यो बजारमा जान अप्ठ्यारोको लागि सहजीकरण गर्न नगरपालिकाले चाहिँ कृषकहरूलाई समूहमा चाहिँ सहकारी या समूहमा जसले कृषि कार्य गर्नुहुन्छ कर्म गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ साना गाडीहरू त्यो ठेलागाडाहरू होला, साना चाहिँ चारपाङ्गे गाडीहरू होला, त्यसमा समय पनि सहुलियत हामीले ऋण दिने व्यवस्थालाई पनि हामीले स्थापित गरेका छौँ। यो बजेटले सम्बोधन गरेको छ। त्यसपछिबाट आएर किसानहरूको अझै चाहिँ के भन्दाखेरि जोखिमलाई न्यूनीकरण गर्दै र उहाँहरूको जुन जसरी पेरिसेबल गुड्सहरू तरकारीहरू छिटो चाहिँ बिग्रिने ती तरकारीहरूलाई सानो भए पनि शीत भण्डारको त्यो चाहिँ हामीले स्टोरेज वेयरहाउसको रूपमा चाहिँ विकास गर्नको लागि पनि यो बजेटले सम्बोधन गरेको छ। यसरी कृषिलाई चाहिँ नगरपालिकाभित्र चाहिँ एउटा चाहिँ कृषि काम गर्ने साथीहरूलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्दै उहाँलाई सामूहिक खेती प्रणालीमा अभ्यस्त बनाउने
तर्फ चाहिँ बजेटले सम्बोधन गरेको छ। हजुर, अब यो कृषिसँगै युवा स्वरोजगारका कुराहरू, लक्षित वर्गका कुरा पनि आउँछन्। के कस्ता योजनाहरू है लक्षित वर्गहरूको लागि, महिलाहरूको लागि यी विषयहरूमा चाहिँ? महालक्ष्मी नगरपालिकाले लक्षित वर्गहरू र महिला लैङ्गिक समानताको बजेट निर्माणको सन्दर्भमा राम्रो पैसालाई चाहिँ छुट्याएको छ। जस्तो झन्डै 54 लाख रुपियाँ बराबरको बजेट हामीले विनियोजित गरेका छौँ यो शीर्षकमा। र महालक्ष्मी नगरपालिकाले मूल उद्देश्य भनेको हाम्रा युवाहरू, हाम्रा युवतीहरू, उहाँहरूलाई चाहिँ के भन्दाखेरि श्रमसँग जोड्ने र उहाँहरूलाई चाहिँ रोजगारी सृजना गराउने र उहाँहरूलाई उद्यमी बनाउने, यो नै हाम्रो उद्देश्य हो। यो उद्देश्य अन्तर्गत अब हरेक क्षेत्रमा लक्षित वर्गमा, महिला दिदीबहिनीहरूमा, एकल महिलाहरूमा र त्यसपछि अन्य अरू महिलाहरू, उहाँहरू सबैलाई चाहिँ के भन्दा उहाँहरूको सिप, उहाँहरूको क्षमता प्रस्फुटन गर्ने गरी उहाँहरूलाई चाहिँ पेसा व्यवसायमा संलग्न गराउनको लागि हामीले आवश्यक तालिमको व्यवस्था गर्ने र त्यसपछिबाट उहाँहरूलाई चाहिँ उद्यमी बनाउनको लागि उहाँहरूसँग भएको पुँजीले नपुग भयो भने हामीले चाहिँ सिड मनीको रूपमा दिने र त्यसपछि ब्याङ्कहरूसँग पनि सहजीकरण गरेर चाहिँ के भन्दाखेरि सरल ब्याज दरमा ऋणहरू उपलब्ध गराइदिने र त्यसपछि महिला र दलित, जनजाति यस्ता लक्षित वर्गका जुन समुदायहरू हुनुहुन्छ उहाँहरूले यदि आफ्नो व्यापार व्यवसाय चाहिँ सुरु गर्नुहुन्छ भने उहाँहरूले सुरु गर्ने व्यापार व्यवसाय समेत पनि हामीले 50% छुट दिने हाम्रो नीति कार्यक्रममा हामीले राखेका छौँ र त्यो अनुसारको समेत पनि व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नगरपालिकाभित्र जति पनि हुनुहुन्छ युवाहरू, युवतीहरू हैन, उहाँहरूलाई चाहिँ श्रमसँग जोडेर उहाँहरूलाई चाहिँ उत्पादकत्व वृद्धि गराउनको लागि उहाँहरू मार्फत उत्पादकत्व वृद्धि गराएर रोजगारी सृजना गराएर र अरू जति सक्नुहुन्छ उद्यमीहरू निर्माण गर्नेतर्फ नगरपालिकाले चाहिँ मनज्ञ बजेट छुट्याउँदै र योजना कार्यक्रमहरूलाई समेत पनि तयार गरेको छ। हजुर, यस्तै अब बाटोघाटोको कुरा, सडक सञ्जालको कुरा पनि जोड्न चाहे। त्यति धेरै त सडक सञ्जाल विस्तारै गर्नुपर्ने कुरा त नहोला, तर उनीहरूको स्तरोन्नति गर्नको लागि, अझै व्यवस्थित गर्नको लागि यातायातको क्षेत्रमा पनि केही बजेट विनियोजन गर्नुभयो? एकदम हाम्रो नगरपालिकामा योपालि हामीले 1 अर्ब 25 करोड 64 लाख चान्चुनको बजेट हामीले ल्याएका छौँ र त्यसमा पुँजीगत तर्फ हामीले झन्डै 60% एलोकेट गरेका छौँ र त्यसपछि चालुतर्फ हाम्रो 40% एलोकेट गरेका छौँ। यसले पनि के देखाउँछ भन्दा महालक्ष्मी नगरपालिकाले पूर्वाधारतर्फ चाहिँ फोकस गरेको छ भन्ने कुरा। किन पनि यसलाई गर्नु पर्यो भन्दा हाम्रो नगरपालिका भनेको नयाँ बनेको नगरपालिका, पूर्वाधारविहीन नगरपालिका। त्यस कारणले गर्दा हामी यो 3 वर्षको अवधिमा हामीले थुप्रै नयाँ बाटाघाटाहरू खोलेका छौँ, थुप्रै हामीले चाहिँ सडकहरूको स्तर उन्नति गरेका छौँ र त्यसपछि थुप्रै हामीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ ढल प्रणालीलाई व्यवस्थित गरेका छौँ र यति गरेर पनि हाम्रो नगरपालिकामा पुगेको छैन, थुप्रै अझै गर्नुपर्ने कामहरू छ। यसलाई चरणबद्ध रूपमा नगरपालिकाले अगाडि बढाइरहेको छ। जस्तो अहिले हाम्रो नगरपालिकामा भन्ने हो भने झन्डै हामीले चाहिँ तपाईँको 18 किलोमिटरभन्दा बढी हामीले ढलको कामहरू सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी पिच त्यही रूपमा गरेका छौँ, रिटेनिङ वाल त्यही रूपमा बनाएका छौँ र यो वर्ष हाम्रो नगरपालिकाले चाहिँ के नीति अवलम्बन गरेको छ त भन्दाखेरि कमसेकम 6 मिटरभन्दा मुनिका सबै सडकहरूलाई कालोपत्री गरेर जाने अथवा कालोपत्री गर्न सकिएन भने पनि ग्राभलीसम्म पनि गरेर जाने, स्तर उन्नति गरेर जाने र हिलाहरूलाई चाहिँ मुक्त बनाउने तर्फ चाहिँ बजेटलाई हामीले केन्द्रित गरेका छौँ र त्यसपछि अन्य अरू जुन कालोपत्री भइसकेका सडकहरू जुन छ त्यो सडकहरूलाई मर्मत सुधार गर्नेतर्फ पनि हामीले अगाडि राखेका छौँ र जुन बाटोहरूमा चाहिँ रिटेनिङ वाल निर्माण गर्नुपर्ने छ, किन भन्दाखेरि बाटो विस्तार मात्रै गरेर पुग्दैन, त्यसलाई संरक्षण गर्न सकिएन भने फेरि त्यो नोक्सान भएर जान्छ। त्यसलाई तर्फ रिटेनिङ वालहरूतर्फ पनि हामीले मनज्ञ बजेटलाई चाहिँ हरेक वडा वाइज छुट्याएका छौँ। यसरी छुट्याएर जाँदाखेरि यसको साथसाथै नगरपालिकाले चाहिँ हाम्रो जुन पुल बनाउनको लागि स्थानीय स्तरमा नगरपालिका आफैले एउटा ठुलो पुल बनाउन गइरहेको छ, त्यो पुलतर्फ पनि नगरपालिकाले चाहिँ बजेट एलोकेट गरेको छ। त्यसपछि नगरपालिकाले चाहिँ आफ्नो नगरको आफ्नै भवन छैन, त्यो भवन बनाउनेतर्फ पनि यो वर्ष हामी अगाडि बढिरहेका छौँ र त्यसपछि यो वर्ष हाम्रो वडा कार्यालयहरू
3वटा कम्प्लिट हुने चरणमा छन्, अन्तिम चरणमा पुगेको छ र बाँकी भवन नभएका वडा कार्यालयहरूलाई पनि भवन निर्माणको लागि हामीले बजेट छुट्याएका छौँ। यसको सँगसँगै चाहिँ जुन मूल रूपमा चाहिँ खानेपानीलाई नगरपालिकाले प्राथमिकता साथ उठाएको छ र धेरै हाम्रो नगरपालिकाभित्र डिप बोरिङ मार्फत चाहिँ हाम्रो पानीहरू कुनै धेरै अन्तिम चरणमा पुगेको छ, कुनै पाइपिङको कामहरू भइरहेको छ। त्यस कारण यो लकडाउनले गर्दाखेरि पुरा हुने योजनाहरू पनि पुरा हुन सकेको छैन। त्यसलाई हामी आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजित गरेर त्यो सबै चाहिँ पानीका कामहरू चाहिँ पूर्णता जानेतर्फ हामी नगरपालिका लागिरहेका छौँ र हामी केयुकेएलसँग र उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँगको सहयोगमा केयुकेएल खानेपानी विभाग यो सबैको सहयोगमा चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ हामीले मेलम्चीको पानी भित्राउनको लागि पनि हामी निरन्तर रूपमा प्रयत्नमा लागिरहेका छौँ। पहिला त हाम्रो महालक्ष्मी नगरपालिका केयुकेलको कार्यक्षेत्रै थिएन। हामीले गत वर्षदेखि बल्ल हामीले धेरै मेहनतपछि पार्न सक्यौँ। उपत्यका सबै हुँदा पनि हाम्रो थिएन, अहिले हामीले पार्न सक्यौँ। त्यस कारण पानीलाई र सबै सडकलाई हामीले चाहिँ गरेका छौँ। र यातायातको जुन कुरा उठाउनु भयो, हाम्रो नगरपालिकामा यातायात चाहिँ सबै इच एन्ड एभ्री कर्नरबाट चाहिँ यातायात पुग्छ। बिहानदेखि चाहिँ बिहान 4:30 बजेदेखि बेलुका 8 बजेसम्म हाम्रो नगरपालिकामा यातायात राम्रोसँग सञ्चालन भइरहेको छ। तर के भन्दाखेरि बाटाघाटा त यद्यपि अहिले पनि हिलाका कारणले, खाल्डाखुल्डीको कारणले समस्या छ, तर यातायातलाई चाहिँ अवरुद्ध हुन दिएका छैनौँ। अवरुद्ध त्यो हुने स्थिति आउनासाथ हामीले हाम्रो स्थानीय स्रोत, हामीसँग भएको चाहिँ जेसिबी, हामीसँग ग्रेडर लगायतका चिजहरूले चाहिँ प्रयोग गरेर त्यो बाटोहरूलाई चाहिँ फेरि पनि सम्माएर हिलै भए पनि गाडीहरू चाहिँ चल्ने वातावरण चाहिँ बनाइरहेका छौँ। सम्भव भएसम्म हामी चाहिँ यो हिलो हुन नदिने चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाइरहेछौँ। जम्मी पूर्वाधार विकासतर्फ चाहिँ कति प्रतिशत अहिलेको यो 1 अर्ब बढीको तपाईँले बजेट ल्याउनु भएको कुरा गर्नुभयो, त्यसमा चाहिँ कति जति चाहिँ यो पूर्वाधार विकासतिर छुट्याउनु भयो? झन्डै मैले 75 करोडको हाराहारीमा चाहिँ पूर्वाधारतर्फ छुट्याएको छु। नगरपालिकाले चाहिँ कुनै नयाँ नीति तथा कार्यक्रमहरू ल्याउनु भएको छ यसपालि? नयाँ नीति तथा कार्यक्रममा हाम्रो नगरपालिका मूल रूपमा हामीले चाहिँ जस्तो यो ड्युरिङ द पेन्डेमिकै हाम्रो नगरपालिकामा चाहिँ हामीले जब हाम्रा इन्फर्मल सेक्टरमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसलाई चुलो बलेन र उहाँहरूलाई चाहिँ के भन्दाखेरि राहत दिएर हाम्रो नगरपालिकामा कोही पनि मान्छे चाहिँ भोकै नबसुन्, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, जो नगरपालिकामा बसेर काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ भोकै नराख्ने नीति अन्तर्गत हामीले जुन कामहरू गऱ्यौँ, राहत वितरणका कामहरू गऱ्यौँ। पहिलो चरणको राहत वितरण मापदण्ड बनाएर गऱ्यौँ। त्यो मापदण्ड बनाएर राहत वितरण गर्दाखेरि पनि चाहिने भन्दा त्यो नचाहिने मान्छेहरूले पनि आवश्यक परेका भन्दा आवश्यक नभएका मान्छेहरू, टार्गेट ग्रुपभन्दा बाहिरका मान्छेहरूले पनि राहत लिनुभयो। यो राहत लिइसकेपछि हामीलाई चाहिँ एउटा के पेन भयो भने मलाई चाहिँ यसरी राहत दिने हो भने त यो त जति दिए पनि पुग्दैन र भोलि यो समस्याको विषय पर्छ भने चाहिँ पहिलो चरणको राहत सम्पन्न गरेको केही समय पछाडि नै हाम्रो नगरपालिकाले चाहिँ के नीतिलाई अवलम्बन गर्यो भने श्रमसँग खाद्यान्न भन्ने कार्यक्रमलाई ल्यायौँ र श्रमसँग खाद्यान्न कार्यक्रम ल्याइसकेपछि अनि हामीले एउटा श्रम ब्याङ्कको पनि अवधारणा ल्यायौँ। श्रम ब्याङ्कको कार्यविधि पनि पास गर्यौँ हामीले। त्यो कार्यविधि पास गरेर हामीले सबै जो मान्छे श्रमसँग जोडिन चाहनुहुन्छ हामी उहाँहरूलाई चाहिँ के भन्दाखेरि काम दिने गरी नगरपालिकाका विकास निर्माणका कामहरू, नगरपालिकाभित्रका सरसफाइका, राजकुलो सफा गर्ने, राजकुलो खन्नेदेखि बाटोको छेउमा ड्रेन खन्ने कामहरूदेखि अनि विकास निर्माण काम उपभोक्ता समितिले गरेका कामहरू, त्यसपछि ठेकेदारले गरेका कामहरूमा जोड्ने, त्यसपछि चाहिँ लोकल जुन हाम्रा स्थानीय दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ किसान जस्तो खेतीपाती लगाउने कामतर्फ, अन्य कामहरूतर्फ जहाँ पनि काम गर्न मिल्ने गरी उहाँहरूको क्षमताअनुसार, उहाँहरूको दक्षताअनुसार काम गर्ने गरी उहाँहरूको चाहिँ एउटा हामीले डेटा कलेक्सन गऱ्यौँ। त्यो कलेक्टेड डेटाबाट सेग्रिगेट गऱ्यौँ र यो डेटा चाहिँ हामी विदेशबाट आउने जुन हाम्रो नगरपालिकाभित्र आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि स्किल्ड हुनुहुन्छ कि सेमी स्किल्ड हुनुहुन्छ या अनस्किल्ड हुनुहुन्छ, यो चिजहरूलाई पनि हामीले चाहिँ वर्गीकृत गर्छौँ र त्यसपछिबाट उहाँहरू चाहिँ एकाडेमिक क्वालिफिकेसनहरू सबै चिज राखेर उहाँहरू उद्योगतर्फ जान सक्ने योग्य व्यक्तित्व हुनुहुन्छ कि अथवा अध्यक्ष हुनुहुन्छ भने अर्कोतर्फ किसानतर्फ, कृषितर्फ कता जाने र उहाँहरूलाई पनि कसरी चाहिँ अब श्रमसँग जोड्ने र उहाँहरूलाई पनि कसरी उत्पादकत्व वृद्धि गराउनेतर्फ लगाउने
र उहाँहरूलाई पनि रोजगारी सृजना गर्नेतर्फ र उहाँहरूलाई पनि चाहिँ उद्यमी बनाउनेतर्फ कसरी गर्न सकिन्छ भन्ने सम्बन्ध यो ब्याङ्कमा ले समेटेको छ र त्यसमा हामीले चाहिँ उद्यमशीलता लगानी कोष भनेर पनि एउटा हामीले चाहिँ सिर्जना गरेका छौँ र त्यसकै मजदुर कल्याणकारी कोष भनेर पनि हामीले राखेका छौँ। यो नगरपालिकाले एउटा सिड मनीको रूपमा राखेको छ र उद्यम गर्ने चाहनेतिर विदेशबाट आउनुभएका अथवा स्वदेशमा यहीँ हुनुभएका उहाँहरूलाई पनि के भन्दा उहाँहरूको क्षमता अनुसार चाहिँ समूह बनाएर चाहिँ के भन्दा वडा वाइज रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूको क्षमता अनुसारको ट्रेनिङ दिने, बिउ पुँजी दिने, ब्याङ्कहरूसँग चाहिँ समन्वय गरेर सरल दरमा ब्याज उपलब्ध गराइदिने यो कन्सेप्टलाई हामी अगाडि बढाएको छौँ। अघि मैले जुन भने खाद्यान्नसँग श्रमको कार्यक्रममा पनि उहाँहरूलाई चाहिँ के भन्दाखेरि उहाँहरूको इज्जत पनि हुने, श्रमको सम्मान पनि हुने र त्यसपछि चाहिने व्यक्तिले मात्रै श्रम लिने, नचाहिनेले चाहिँ के भन्दा त्यो राहत पनि नलिने भएको कारणले यो कामहरू गर्दाखेरि कि जो व्यक्तिहरू संलग्न हुनुभयो काममा उहाँहरू असाध्यै खुसी पनि हुनुभयो। हामीले इज्जतका साथ हामीले काम गऱ्यौँ र हामीले राहत लियौँ भनेर उहाँहरू खुसी हुनुभयो। हामीले 2 दिन काम गराउने र रोस्टर बनाएका छौँ हरेक वडामा। 2 दिन काम गर्ने अनि 1 बोरा 30 केजीको चामल दिने, राम्रो चामल त्यो दिएर जाँदा उहाँहरू पनि खुसी हुनुभएको छ। र त्यसपछि 2 जनालाई एक दिन काम लाउँछौँ, 2 दिन काम लाउँछौँ एकजनालाई, त्यसपछि फेरि अर्को तेस्रो दिनदेखि अर्कोलाई लाउँछौँ। किन भन्दा सबै मान्छेले खाना पाउनु पर्यो, एउटैले मात्रै काम नगर्ने गरी यो किसिमको मेकानिजम डेभलप गरेर काम गर्दा सबै खुसी पनि हुनुभएको छ। राम्रो अहिले पनि त्यो काम चलिरहेको छ। अहिलेसम्म हाम्रो चाहिँ के भन्दा हिजो हामीले झन्डै त्यो 5 केजी र 10 केजीको राहत बाँड्दाखेरि 14,000 चान्चुनलाई बाँड्दाखेरि घर परिवारलाई बाँड्दा 1 करोडभन्दा बढी खर्च भएको थियो भने अहिले यो काम लाउँदा काम पनि धेरै भएको छ, संलग्न सङ्ख्या पनि धेरै छ। तर पनि के भन्दाखेरि हामीले G2G सिस्टमबाटै चामलहरू गऱ्यौँ र यो गर्दाखेरि तपाईँको 20 लाख रुपियाँ पनि खर्च हुन भइसकेको छैन र काम धेरै भएको। त्यस कारण यसले गर्दा उहाँहरूको श्रममा जुटिनु भएको दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको पनि सम्मान भयो र त्यसपछि के भन्दाखेरि यता लागत पनि बचत भयो, अर्को नगरपालिकाको काम पनि भयो। जस्तो तपाईँले सोध्नु होला अनि उपभोक्ता समितिको काममा चाहिँ हाम्रो पैसा लाग्दैन, ठेकदारको काममा गर्दा नि नगरपालिकाको पैसा लाग्दैन, त्यसपछि किसानको घरमा या लोकल दाजुभाइ दिदीबहिनी घरमा काम गर्दा नि उहाँहरूले दिनुहुन्छ, नगरपालिकाको पैसा लाग्दैन। यसरी नगरपालिकाको चाहिँ बचत भयो। तर काममा चाहिँ हामीले कसलाई लगाएनौँ त भन्दाखेरि ज्येष्ठ नागरिकलाई हामीले काममा लगाएनौँ, बालबच्चाहरू भाइ बहिनीहरूलाई हामीले काममा लगाएनौँ, हामीले चाहिँ अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीलाई काममा लगाएनौँ र त्यसपछि गर्भवती दिदीबहिनीहरूलाई लगाएनौँ, सुत्केरी दिदीबहिनीहरूलाई लगाएनौँ। यी समूहका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकोमा चाहिँ चुलो नबल्ने भयो भने प्रत्येक वडामा हाम्रो वडा आइसिज्यूहरूले चाहिँ उहाँहरू हामीलाई खबर आएको 1.5 घन्टादेखि 2 घन्टाको बिचमा हामीले चाहिँ राहत घर घरमा पुर्याइदिएका छौँ। यसरी गर्दाखेरि नगरपालिकामा चाहिँ कोही पनि व्यक्ति भोकै पनि बस्नु भएको छैन र काम पनि अगाडि बढिरहेको छ। यसरी हामीले चाहिँ नयाँ अहिले चाहिँ एउटा श्रम ब्याङ्कको अवधारणाबाट चाहिँ स्थापित गरेर रोजगार सृजना गर्ने, उद्यमी बनाउने र मजदुर कल्याणकारी कोषबाट यसलाई लङ टर्म पर्सपेक्टिभबाट हामीले चाहिँ उद्योगमा जाने हो भने उद्योगपतिले पनि यसमा कन्ट्रिब्युसन गर्नुहुन्छ र त्यसपछि चाहिँ मजदुरले पनि कन्ट्रिब्युसन गर्नुहुन्छ। त्यो नगरपालिकाको अहिलेको सुरुको कन्ट्रिब्युसन, पछाडि उद्यमी र अनि त्यसपछिबाट आएर चाहिँ मजदुरको कन्ट्रिब्युसन भयो भने भोलि मजदुरलाई कुनै किसिमको समस्या भयो भने त्यो कोषको प्रयोग गरेर उहाँहरूलाई चाहिँ हरेक किसिमको चाहिँ सुविधाहरू दिने समेतको पनि व्यवस्था हामीले चाहिँ हाम्रो यो श्रम ब्याङ्कमा हामीले उल्लेख गरेका छौँ। यो लकडाउनकै कुरा गर्दा, कोभिड-19कै कुरा गर्दाखेरि चाहिँ अब व्यवसायहरू ठप्प नै भए, व्यवसायहरू एकदमै मारमा छन्। अहिले करको दायरा बढ्यो कि दर बढ्यो, कस्तो छ तपाईँको नगरमा चाहिँ नयाँ कार्यविधिमा जुन यो अहिलेको नीति तथा कार्यक्रममा छ? अनि हाम्रो नगरपालिकामा हामीले करको दरलाई त वृद्धि नै गरेनौँ, करको दरलाई वृद्धि गरेनौँ र केही करका दरहरूलाई हामीले घटाएका छौँ र त्यसपछि दायरालाई हामीले फराकिलो गरेका छौँ। र कर अहिलेको बेलामा लकडाउनले गर्दा धेरै उद्योग व्यवसायहरू चाहिँ के भन्दाखेरि अहिले बन्दको अवस्थामा छ र मेरो नगरपालिकाको हकमा भन्ने हो भने धेरै मेरो नगरपालिकामा चाहिँ त्यस्तो धेरै ठुला उद्योगहरू जसलाई यो लकडाउनले नराम्ररी चाहिँ असर गरेको त्यो किसिमको चाहिँ कमै छ। किन भन्दा टुरिज्म सेक्टरको छैन, त्यसपछि तर अरू अहिले पनि लकडाउनको बेलामा पनि के भन्दाखेरि तपाईँको चाहिँ जस्तो चाहिँ यो खाद्यान्नसँग सम्बन्धित व्यापार व्यवसाय त राम्रोसँग चलिरहेको छ, गरिरहेको छ। लगायतका अन्यहरू पनि लकडाउनमा चलाए व्यवसायहरू त छ। तैपनि सबैलाई हामीले चाहिँ सम्बोधन गरेर के गर्यौँ भन्दाखेरि यो लकडाउनको बेलामा सबैलाई समस्या गरेको छ। त्यसकारण हामीले त कर उठाउने भन्दा नि अब
व्यावसायिक आबद्धता लिने हो। त्यो आबद्धता शुल्कलाई पनि हामीले चाहिँ श्रावणदेखि पुष मसान्तसम्म आउँदाखेरि पनि एउटा चाहिँ व्यापक हामीले चाहिँ छुट दिने व्यवस्थालाई नीति तथा कार्यक्रममा राखेका छौँ। हामीले चाहिँ जस्तो 3 महिनाभित्र आयो भने एउटा 13% हामीले चाहिँ उहाँहरूलाई राम्रै छुट दिन्छौँ। त्यसपछि 6 महिनापछि आउनुभयो भने त्योभन्दा अलिक कम हुन्छ, तर त्यसले पनि सुविधा दिएकै हुन्छ। र यसरी चाहिँ के भन्दा करको दरभन्दा हामीले दायरालाई फराकिलो गरेका छौँ। हिजो पनि हाम्रो करको दर तुलनात्मक रूपमा कम थियो, त्यसलाई अझै हामीले चाहिँ के भन्दाखेरि केही शीर्षकमा हामीले अझै पनि कम गरेका छौँ र त्यसलाई दायरालाई फराकिलो गरेका छौँ। र हाम्रो नगरपालिकाभित्र चाहिँ करको त्यो किसिमको समस्या चाहिँ हिजो पनि थिएन र आउने दिनमा पनि हुँदैन भन्ने मलाई लाग्छ। अब कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। चालु आर्थिक वर्षको कुरा हामीले सुरुमा पनि जोड्यौँ र अहिले जम्मा के कस्तो योजनाहरू चाहिँ सबैभन्दा मारमा चाहिँ के योजना परे? अहिले यो जुन लकडाउन भयो, ठ्याक्कै काम गर्ने बेला, काम सुरु हुने बेलामा ठ्याक्कै 11 चैत्रदेखि यो पिरियडमा चाहिँ कुन योजनाहरू चाहिँ प्रभावित भए? निर्माणाधीन योजनाहरू पनि छन् होला अहिले त? अनि सबैभन्दा प्रभावित चाहिँ मेरो नगरपालिकाभित्र पहिलो हामीले गोदरी खोलामा पुल बनाइरहेका थियौँ। त्यो ठुलो योजना नगरपालिकाको, त्यो ठुलो योजना त्यो प्रभावित भयो। दोस्रो चाहिँ हाम्रो नगरपालिकामा चाहिँ जुन हामीले चाहिँ यो अब कालोपत्रे गर्ने थियो, त्यो कालोपत्रे कुनै पनि हुन सकेन, त्यो प्रभावित हो। र त्यसपछिबाट रिटेनिङ वालहरू लगाउने थियो, त्यो रिटेनिङ वाल लगाउनको लागि जुन चाहिँ अब ढुङ्गाहरू आवश्यक थियो, त्यो ढुङ्गा समयमा पहिला आउन सकेन, अहिले आइरहेको छ। अहिले त्यो कामहरू चाहिँ क्रमशः केही अगाडि बढिरहेको छ। विशेष गरी मूलभूत रूपमा प्रभावित भनेको चाहिँ हाम्रो वडा कार्यालयहरू निर्माण हुने, अब त्यो ठेकेदारको कारणले गर्दाखेरि मजदुर नपाएकोले गर्दाखेरि उहाँहरूले त्यो हाम्रो प्रभावित हो, पुलको भयो र कालोपत्रे र पुल चाहिँ हाम्रो सबैभन्दा बढी रूपमा प्रभावित भयो। र त्यसपछि अरू रिटेनिङ वालहरूको प्रभावित भए पनि अहिले त्यो कामहरू अलिअलि बढिरहेको छ। जस्तो ग्राभलिङ गर्ने, त्यो बर्सातको कारणले गर्दाखेरि गर्न सकेनौँ, किन यो वर्ष तुलनात्मक रूपमा पहिलाको वर्षभन्दा अलिकति बढी नै बर्सात पनि भएको थियो। पहिला पनि सुरुमा पनि अलिकति कामलाई रोक्यो, कामहरूलाई, त्यसले गर्दा प्रभावित त त्यो बेलादेखि नै भयो र लकडाउनले त अझ विशेषै प्रभाव चाहिँ पार्यो। तैपनि हामीले अहिले चाहिँ केही यो बिचमा अलिकति घाम लागेको र अलिकति लकडाउन खुकुलो भएपछि कामलाई चाहिँ हामीले तीव्रताका साथ अगाडि बढाइरहेछौँ। विशेष गरी हाम्रा ढलानका कामहरू अगाडि बढिरहेछन्। धेरै जस्तो ढलानका कामहरू सम्पन्न भएका छन्, केही कामहरू बाँकी छन् र कालोपत्रे त पूर्ण रूपमा बाँकी रह्यो। हामीले गर्नै दिएनौँ, कालोपत्रे बर्सातमा गर्दा त्यो नोक्सान मात्रै हुन्छ, हुँदैन भन्यौँ। र त्यसपछि पुलको निर्माण चाहिँ पूर्ण रूपमा बन्दै भयो र यी कामहरूले चाहिँ हामीलाई असर गरे। कति पछाडि धकेली जस्तो लाग्छ यो कोभिड-19ले गर्दाखेरि चाहिँ? होइन, कोभिड-19ले त अब एक्ज्याक्ट डेटा त छैन, म यति नै धकेलियो त भन्न सक्दिनँ, तर धेरै नराम्रो जनजीवनमा असर पार्यो र विकास निर्माण काममा नि धेरै नराम्रोसँग चाहिँ असर पार्यो र यसले चाहिँ धेरै लामो समयसम्म चाहिँ असर पार्छ भन्ने मलाई लाग्छ। र त्यसकारण यसको अब असरलाई मिनिमाइज गर्नको लागि चाहिँ अब हामी सबैजना चाहिँ के भन्दा कोभिड फ्रेन्डली हुँदै, अब कोभिडसँग चाहिँ के भन्दाखेरि दूरी कायम गरेर हाम्रा सबै जनजीवनहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, अब चाहिँ मास्क लगाउने देखि चाहिँ हात नियमित रूपमा कुनै वस्तुसँग, कुनै सेवासँग, कुनै चिजसँग गरेपछि तत्काल हामीले चाहिँ हात धोइहाल्ने, साबुन पानीले हात धोइहाल्ने कामहरू गरेर चाहिँ बिस्तारै अब हामी आफै सचेत हुँदै कोभिडसँग डराउने र आत्तिने भन्दा पनि कोभिडसँग चाहिँ के भन्दाखेरि अब फ्रेन्डली हुँदै तर सचेत हुँदै सजग हुँदै हाम्रा सबै दैनिक गतिविधिहरू अगाडि बढाएर लगेर विकास निर्माण पनि अगाडि बढाएर लग्यौँ भने हामीले चाहिँ के भन्दाखेरि यो जुन परेको असरलाई क्रमशः यो क्षतिलाई चाहिँ शोध भर्ना गर्दै जान सक्छौँ। यदि होइन यो त्राससँगै मात्रै बसिरहने, अब त कोभिडले सिधै नै हालिसक्यो भनेर चाहिँ के भन्दा निराश मात्रै पालेर बस्ने अवस्था आयो भने चाहिँ अझै धेरै क्षति बनाउँछ। त्यसकारण निराश हुने होइन र के भन्दा धेरै आशावादी भएर एकदम धेरै महत्त्वाकांक्षी भएर अगाडि बढ्ने पनि होइन, तर पनि के भन्दाखेरि हामीले चाहिँ बिस्तारै सजग हुँदै सचेत हुँदै चाहिँ कोभिड मैत्री वातावरण बनाउँदै अब बिस्तारै विकास निर्माणको काम चाहिँ दैनिक जीवन चाहिँ चलाएर अब यो कोभिड-19ले थलिएका क्षेत्रहरूलाई चाहिँ अब तपाईँले पुनरुत्थान गर्न सक्ने नीति तथा कार्यक्रम आयो, योजना, यो बजेट आयो भनेर दाबीका साथ भन्न सक्नुहुन्छ यो महालक्ष्मी नगरपालिकामा चाहिँ?
होइन, महालक्ष्मी नगरपालिकामा म के कुरा चाहिँ हाम्रा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नगरपालिकाभित्र हुनुहुन्छ उहाँहरूलाई म के कुरा विश्वस्त पार्छु भने महालक्ष्मी नगरपालिकालाई कोभिड-19 फ्री म्युनिसिपालिटी बनाउनको लागि विगत लामो समयदेखि नै हामीले एउटा नारा नै तयार गऱ्यौँ, युनाइट टु फाइट एगेन्स्ट द कोरोना भाइरस भनेर। जनप्रतिनिधि सबैजनाले चाहिँ मिलेर कोभिड-19लाई परास्त पारौँ भन्ने त्यो नीतिलाई मध्यनजर गरेर मैले भने एउटा तयारीका कामहरू गऱ्यौँ। दोस्रो हामीले प्रचारात्मक कामहरू गऱ्यौँ। त्यसलाई अहिले पनि निरन्तर हामीले दिएका छौँ। हरेक रूपमा हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले अलर्ट गरेर राखेका छौँ। हामी जनप्रतिनिधि अलर्ट छौँ र हामी चाहिँ के भन्दाखेरि अहिले पनि हरेक वडामा चाहिँ बाहिरबाट आउने सम्भावित जोखिम युक्त क्षेत्रबाट आउने जोखिम लिएर आउने मान्छेहरूलाई चाहिँ के भन्दा हामीले ट्र्याक गर्न कोसिस गरिरहेका छौँ। टेस्टिङलाई हामीले त्यही रूपमा बढाउनलाई सम्बन्धित निकायसँग हामीले चाहिँ पहल गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नगरपालिकामा हामी सबै चाहिँ नगरवासीहरू र हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमाबुवाहरूलाई चाहिँ हामी कोभिड-19बाट हामी चाहिँ सुरक्षित बनाउनको लागि हर किसिमको कामहरू हर किसिमको प्रयत्नहरू गरिरहेका छौँ। हाम्रो नगरपालिकाभित्र भएको किस्ट मेडिकल कलेज प्राइभेट कलेज उसँग समेत हामी सहकार्य गरेर हामीले काम गरिरहेको र हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले अपडेट गरिरहेको। त्यस कारण हाम्रै क्षमतामा हामी उभिनको लागि हामीले बेसिक ट्रेनिङदेखि एडभान्स ट्रेनिङसम्म हामीले विभिन्न एक्सपर्टहरू भाइरोलोजिस्टदेखि लिएर म्यानेजमेन्ट इमर्जेन्सी एक्सपर्ट डाक्टर साहबहरू समेत ल्याएर चाहिँ प्राइमेरी हेल्थ केयरका एक्सपर्टहरू समेत ल्याएर हामीले चाहिँ तालिम दिएको कारणै के भन्दा हाम्रो नगरपालिकालाई कोभिड-19बाट सुरक्षित बनाउनको लागि हो। संसारभरि महामारी फैलिएको छ, नेपालमा पनि ठुलै प्रभाव छ नि, महालक्ष्मीमा त्यसको बाछिटा नआउला भन्न सकिँदैन। तर त्यो बाछिटा आउन नदिनको लागि नै यी सबै प्रिकसनका उपायहरू हामीले अप्नाइरहेका छौँ र त्यसपछि हामीले चाहिँ आइहाल्यो भने पनि हामी तयारी अवस्थामा हामीले आइसोलेसन बेड तयार गरेका छौँ। हाम्रो चाहिँ क्वारेन्टाइन हामीले बनाएका छौँ। 4-4वटा हाम्रो चाहिँ एम्बुलेन्सहरूलाई चाहिँ नगरपालिकाले चाहिँ लगानी गरेर निःशुल्क सेवा चाहिँ हामीले उपलब्ध गरिरहेका छौँ। अहिलेसम्म झन्डै 600भन्दा बढी हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरूले त्यो एम्बुलेन्सबाट चाहिँ सेवा लिनुभएको छ। त्यस कारण यो सबै चिजहरू नगरपालिकाले चाहिँ स्ट्यान्ड बाई राखेको छ। त्यस कारण कोही पनि दाजुभाइ दिदीबहिनीहरू आत्तिनु पर्दैन तर सचेत र सजग हुनुपर्छ। अनावश्यक काममा बाहिर निस्किनुहुन्न, भिडभाडमा जानुहुन्न, तर मास्क प्रयोग गरेर बाहिर जाँदा पनि अब ह्यान्ड वासका कुराहरूदेखि फिजिकल डिस्टेन्स मेन्टेन गर्ने कुरामा चाहिँ कहिले पनि नबोल्दिनँ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब यो कोभिड-19को अवस्था, यो भाइरसको कुरा त अनिश्चित नै छ कहिलेसम्म आउँछ भन्ने कुरा। तर पनि अब यही अवस्था रह्यो भने जस्तो लकडाउनले नै निकै प्रभाव पार्यो, अब यही अवस्था रह्यो भने पनि अब 1 अर्बभन्दा बेसीको बजेट ल्याउनु भएको छ, त्यसले कार्यान्वयन गर्नुको लागि पनि त समस्या नै होला कि कसरी अगाडि बढ्न सकिन्छ होला त? होइन, यदि अब लकडाउन बढेर फेरि पनि भयो, यदि यो पेन्डेमिक चाहिँ बढेर एकदम महामारी रूपमै आयो भने त सबैभन्दा ठुलो कुरा त जीवन बचाउनु हो। जीवन बाँच्यो भने विकास निर्माण गर्न सकिन्छ पछि पनि। त्यस कारण महालक्ष्मी नगरपालिकाले के नीतिलाई अवलम्बन गरेको छ भने यदि यो महामारी बढेर गयो भने हामीले छुट्याएको त्यो 4 करोड भन्दा बढी पैसाले पुगेन भने हामी फेरि पनि त्यो विकास निर्माणमा जुन छुट्याएको बजेट छ त्यो बजेटलाई हामी यता चाहिँ डाइभर्ट गरेर हामी हाम्रो नगरपालिकाभित्रको हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको जीवन रक्षाको लागि नै हामी त्यो बजेट प्रयोग गर्छौँ। र पहिला बाँच्ने हो, बाँचिसकेपछि मात्र विकास निर्माण गर्ने हो। त्यस कारण विकास निर्माण गर्नको लागि त पहिला जीवित हुनु पर्यो। त्यस कारण यो वातावरणलाई चाहिँ एउटा महालक्ष्मी नगरपालिका सधैँ ग्रिन बनाएर राख्नको लागि चाहिँ हामी चाहिँ हरदम हर प्रयास गर्छौँ। र यदि पेन्डेमिक चाहिँ बढेर गयो र यो चाहिँ यसले चाहिँ काम गर्ने विकास निर्माणका कामहरू गर्ने वातावरणलाई चाहिँ खुम्च्यायो भने त यो एउटा अब दुःखद पक्ष नै हुन्छ। त्यसले पक्कै पनि हामीले काम गर्न सक्दैनौँ। तर यदि रहेन यही स्थिति, अहिलेको जस्तै स्थिति अहिले खुकुलो हुँदै आयो र त्यसपछि पेन्डेमिक बढेर गयो भने पनि तर के भन्दाखेरि त्यसले पार्ने जोखिम नगरपालिकामा न्यून देखियो भने चाहिँ हामी विकास निर्माण कामहरूलाई हामी श्रावणदेखि नै बर्सातमा गर्ने सकिने कामहरू जस्तो सामाजिक क्षेत्रका कामहरू, ट्रेनिङका कामहरू, त्यसपछिबाट आएर चाहिँ तपाईँको उपभोक्ता समिति गठन गर्ने कामहरू, त्यसपछि टेन्डरमा जाने कुराहरू, टेन्डर आह्वान गर्ने कामहरू र त्यसपछि अन्य जुन गर्न मिल्ने कामहरू छ ती कामहरूलाई चाहिँ हामी द्रुत गतिमा अगाडि बढाउँछौँ। र त्यसपछि अनि फिल्डमै गएर गर्नुपर्ने कामहरूलाई चाहिँ जब यो बर्सात रोकिन्छ जस्तो दसैँ तिहार पछाडि त क्रमशः कम हुन्छ
त्यसपछि काम गर्ने कुरा त्यो बेलाबाट चाहिँ हामी द्रुत गतिमा चाहिँ हाम्रा विकास निर्माण कामहरूलाई हामी अगाडि बढाएर हाम्रा जुन उद्देश्य राखेका छौँ, लक्ष्य राखेका छौँ र बजेट विनियोजन गरेका छौँ त्यो पुरा गर्न त्यो कामलाई चाहिँ द्रुत गतिमा चलाउँछौँ। र यदि होइन यो पेन्डेमिकले अब असरै गर्यो भने त यसमा त कसैको पनि नियन्त्रणभन्दा बाहिरको कुरा हो, हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो। त्यो बेला त सबै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नु नै हुन्छ, गर्नु नै हुन्छ। त्यस कारण अहिलेसम्म नगरपालिकालाई हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले नगरपालिकाको विकास निर्माणको कामहरूदेखि लिएर त्यहाँ क्रियाशील राजनीतिक दलहरू उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। यो पेन्डेमिकलाई नियन्त्रण गर्न, कोभिड-19लाई नियन्त्रण गर्नको लागि पनि उहाँहरू सबैको सहयोग साथले नै नगरपालिकाले यतिसम्म गर्न सकेको हो। त्यसकारण उहाँहरू सबैलाई म एकदम हृदयदेखि नै हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब केन्द्र र प्रदेश सरकारले पनि बजेट ल्याइसकेको अवस्था छ। कतिको स्थानीय तह मैत्री आयो? स्थानीय तहलाई चाहिँ के कति सहजता हुन्छ त्यो कुराले चाहिँ? केन्द्र सरकारले पनि बजेट ल्यायो, प्रदेश सरकारले पनि बजेट ल्यायो र यो बजेटलाई अब अलिकति एनालाइसिस गरेर हेर्ने हो भने केन्द्रीय सरकारले ल्याएको टोटल बजेटको चाहिँ प्रदेश र स्थानीय सरकार गरेर देशभरिको गरेर चाहिँ के भन्दाखेरि जम्मा 11% मात्रै टोटल बजेटको एलोकेट गरेको छ। 89% बजेट त केन्द्र सरकार आफैले नै होल्ड गरेर राखेको छ भने अब यो बजेटले स्थानीय सरकारलाई कति मैत्री बनायो होला, के गर्यो होला। अब त्यो चिज त के भन्दाखेरि यति भन्दै सायद पुग्छ होला। त्यस कारण के भन्दा म अहिले पनि के भन्छु भने हामीले अब सङ्घीय शासन प्रणाली स्थापित गरिसकेका छौँ, त्यसको असल अभ्यासमा हामी निरन्तर लागिरहेका छौँ। तर पनि केन्द्रीय सरकारमा चाहिँ के मानसिकता छ भने अझै पनि हामी आफैले होल्ड गर्नुपर्छ है, विकास निर्माणदेखि सबै चिज आफैले होल्ड गर्नुपर्छ भन्ने मानसिकता भएको चाहिँ यो बजेटले पनि देखाउँछ। त्यस कारणले गर्दाखेरि तल कामहरू त्यति रूपमा विकास हुन सकेको छैन। अहिले पनि साना साना योजनाहरू पनि 15-20 लाख रुपियाँ 30 लाख रुपियाँ पनि केन्द्र सरकारले चाहिँ बजेट बाँडेर 40 लाख बाँडेर काम गरिरहेको छ। र म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु उहाँहरू सबैलाई भने कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार हो। केन्द्र सरकार पनि होइन, प्रदेश सरकार पनि होइन। केन्द्र सरकार नीति नियम ऐन कानुन बनाउने हो, प्रदेश सरकारले आफ्नो प्रदेशको नीति नियम ऐन कानुन बनाउने हो। तर त्यो सबै बजेटको कार्यान्वयन गर्ने र उहाँहरूले बनाएको त्यो नीति नियम ऐनहरू चाहिँ सबै कार्यान्वयन गर्ने कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार हो। संविधानले पनि सहकार्य सहअस्तित्व र चाहिँ के भन्दाखेरि साझेदारीमा सहकारीमा चाहिँ जुन काम गर्ने सिद्धान्त स्थापित गरेको छ, तर त्यो अनुसार पनि कार्यान्वयन गर्ने इम्प्लिमेन्टिङ बडी भनेको स्थानीय सरकार हो। त्यस कारण सबै बजेटहरू अधिकांश स्थानीय चाहिँ सरकार मार्फत खर्च गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने। यदि स्थानीय सरकारसँग त्यो क्षमता छैन भने त्यो क्षमता अभिवृद्धिको लागि गर्नुपर्ने कामहरू के हुन् त्यो चाहिँ तत्त केन्द्रले गर्नुपर्ने केन्द्रले गर्नुपर्यो, प्रदेशले गर्ने प्रदेशले गर्नुपर्यो। तर विकास बजेट भने चाहिँ कि स्थानीय तहबाटै खर्च गर्नुपर्ने हो, तर त्यो चिजहरू चाहिँ हुन सकिरहेको छैन। त्यसले गर्दा नि अलि वितरण प्रणालीमा चाहिँ समस्या भएकोले नै हाम्रो देशमा चाहिँ विकास यतातिर नभएको। म चाहिँ के कुरा मलाई लाग्छ भने हाम्रो देशमा पैसाको अभाव भन्दा पनि सोचको अभाव हो र बजेटको चाहिँ वितरण प्रणालीको अभाव हो। वितरण प्रणाली चाहिँ के भन्दा आवश्यकता अनुसार भएको छैन। जुन ठाउँमा जुन चिज चाहिँ आवश्यक छ, जसलाई समान रूपमा विकास गरेर लानुपर्छ त्यो भएको छैन। तर कतिपय विकासहरू चाहिँ विकास बजेटहरू चाहिँ के को आधारमा जान्छ भन्दाखेरि पहुँचको आधारमा जान्छ। र कतिपय चाहिँ के भन्दा योजना शाखामा काम गर्ने कर्मचारी साथीहरू मार्फत आफ्ना ठाउँहरूमा चाहिँ बजेट विनियोजन गरिएको छ र स्थानीय तहको सिफारिस एकातिर छ तर बजेट अर्कोतिर छ गइरहेको छ। यो किसिमले गर्दा पनि सबै ठाउँमा चाहिँ विकास पर्याप्त मात्रामा विकास हुन सकिरहेको छैन। कार्यक्रमको लगभग अन्ततिर पनि पुगिसकेका छौँ। जुन महालक्ष्मी नगरपालिकाले यो कोभिड-19कै महामारीको कहरका बीच जुन तपाईँले बजेट ल्याउनु भएको छ, नीति तथा कार्यक्रम ल्याउनु भएको छ, सफल होस् शुभकामना पनि दिन चाहन्छु। र अन्तमा चाहिँ मैले सोध्न छुटेको कुरा र तपाईँले भन्नै पर्ने कुनै कुरा उठान गर्नुपर्ने कुरा छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद छ। मलाई चाहिँ महालक्ष्मी नगरपालिकाको बजेट नीति कार्यक्रमको बारेमा राख्ने अवसर दिनुभएकोमा। र समग्रतामा महालक्ष्मी नगरपालिकाले अहिलेसम्म जुन हाम्रो नगरपालिका नयाँ बनेको नगरपालिका हो, हुन त 3 वर्ष हामी निर्वाचित भएरै आइसकेको छ, नयाँ कति भन्ने कुराहरू हो। र 5वटा तत्कालीन गाविस बनेर तत्कालीन हाम्रो इमाडोल, टिकाथली, लुबु, लामाटार, सिद्धिपुर मिलेर बनेको नगरपालिका हो। यो नगरपालिका भएकोले चाहिँ भूगोल सानो भए पनि जनसङ्ख्या असाध्यै धेरै छ। हाम्रो भूगोलको हिसाबबाट 26.5 स्क्वायर किलोमिटर हो, तर जनसङ्ख्या 68 सालको जनसङ्ख्या 62,172 हो। तर हामीले दिनुपर्ने सेवा भनेको चाहिँ झनै 3 लाख जनसङ्ख्यालाई महालक्ष्मी नगरपालिकाले चाहिँ सेवा दिनुपर्छ। र विकास बजेट चाहिँ त्यही 62,000 जनसङ्ख्यालाई आउँछ। त्यसकारण पनि नगरपालिकालाई चाहिँ ठुलो चुनौती छ। जुन 62,000लाई आएको विकास बजेट हामीले 3 लाख जनसङ्ख्यालाई पुर्याउनुपर्छ। यो महालक्ष्मी नगरपालिकाको ठुलो चुनौती हो। यो चुनौतीलाई पनि नगरपालिकाले अवसरको रूपमा लिएर हाम्रा सबै नगरपालिकाभित्रका क्रियाशील राजनीतिक पार्टीका नेताहरूले र त्यहाँका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोगले नगरपालिकाले चाहिँ क्रमशः एकपछि अर्को विकासका कार्यक्रमहरू अगाडि बढाएर लगेको छ। जस्तो निर्वाचनकै क्रममा म तत्कालीन नेकपा एमालेबाट निर्वाचित भएको, अहिले नेपाल कम्युनिस्ट पार्टीको म एउटा सदस्यको रूपमा म मेयरको रूपमा काम गरिरहेको छु। तर मैले कहिले पनि के भन्दाखेरि म हिजो त्यो पार्टीबाट जिते पनि म अहिले चाहिँ मेयरको रूपमा जब निर्वाचित भएँ म सबै दलको हो, सबै जनताको मेयर हो। र मैले चाहिँ बिना भेदभाव, बिना पूर्वाग्रह विकास निर्माणलाई चाहिँ निरन्तर लानको लागि हिजो निर्वाचनमा जुन चिज मैले चाहिँ प्रतिबद्धता जाहेर गरेको थिएँ, जस्तो हाम्रो नगरपालिकामा हामी सबै क्षेत्रमा यातायात 12 महिना चल्ने बनाउँछौँ भनेका थियौँ, त्यो चिज हामीले पुरा गरेका छौँ। र त्यसपछि शिक्षामा आमूल परिवर्तन गर्छौँ भनेका थियौँ। शिक्षा र स्वास्थ्य भनेको पूर्वाधारको नि पूर्वाधार हो, त्यो विकास नभइकन अरू कुराको विकास हुँदैन। त्यसकारण यसको शिक्षा र स्वास्थ्यको लगानी भनेको लङ टर्म इन्भेस्टमेन्ट हो। यो चाहिँ धेरै पछाडि यसको रिजल्ट देखिन्छ। तर यो कारणले हामीले नगरपालिकालाई हामीले चाहिँ प्राविधिक शिक्षा ल्याउँछौँ भनेका थियौँ। 5वटा भन्दा बढी विद्यालयमा प्राविधिक शिक्षा ल्याइसकेका छौँ। त्यसपछि शिक्षाको सुधार गर्छौँ भनेको थियो। अहिले चाहिँ के भन्दाखेरि हाम्रो सामुदायिक विद्यालयको स्तर एकदमै माथि उठाएका छौँ। त्यो देखिने गरी छ। त्यो चाहिँ जो कोहीले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसपछि स्वास्थ्यलाई हामीले प्राथमिकता उठाउँछौँ भने स्वास्थ्यमा हामीले एउटा ठुलो परिवर्तन ल्याएछौँ। कहिले औषधिको अभाव हुन दिएका छैनौँ। त्यहाँ हाम्रो चाहिँ पिएचसीमा हामीले चाहिँ कन्सल्टेन्टबाट फ्री अफ कस्टमा हामीले सर्भिस दिइरहेका छौँ। त्यहाँ हामीले चाहिँ के भन्दाखेरि विभिन्न मेसिन औजारहरू स्थापित गरेका छौँ। ल्याबहरू, एक्सरे मेसिनहरूदेखि लिएर 24 आवर्स बर्थिङ सेन्टरहरूलाई इस्टाब्लिस गरेका छौँ। यो रूपमा चाहिँ स्वास्थ्यमा सुधार। त्यसपछि अरू हाम्रो हेल्थ पोस्टहरूलाई त्यही रूपमा सुधार गरेर हाम्रो नगरपालिकाभित्र फ्री क्याम्पहरूदेखि हाम्रो 60 वर्ष हाम्रो भन्दा माथिका हाम्रो ज्येष्ठ नागरिकहरूलाई सेवा दिने कुराहरूदेखि हामीले चाहिँ काम गरिरहेछौँ। निरन्तर रूपमा अहिले पनि हाम्रो नगरपालिकाले जस्तो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकल महिलाहरू हुनुहुन्छ, अपाङ्ग भएका हुनुहुन्छ, हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्थानीय स्रोत परिचालन गरेर चौमासिक रूपमा 500 रुपियाँ हामीले दिइरहेछौँ। त्यसलाई पनि योपालि पनि हामीले निरन्तर दिएका छौँ। त्यस्तै गरी चाहिँ के भन्दाखेरि एउटा चाहिँ ठुलो रोगहरू जस्तो किडनी ट्रान्सप्लान्टका, त्यसपछि ओपन हार्ट सर्जरी गरेको चाहिँ नेपाल सरकारले चाहिँ जुन 1 लाख रुपियाँ दिन्छ, र उहाँहरूलाई पनि हाम्रो नगरपालिकाले पनि उहाँहरूलाई औषधि उपचार गर्न केही रूपमा पनि राहत मिलोस्, टोकनको रूपमा पनि 7,000 रुपियाँ हामीले एकपटकको लागि दिने गरेका छौँ। त्यसलाई पनि हामीले कन्टिन्यू गरेका छौँ। र त्यसपछि अन्य अरू चाहिँ विकास निर्माण कामहरूमा जस्तो चाहिँ हाम्रो नगरपालिकाभित्रको जुन सेनिटरी प्याड हामीले जुन हाम्रो महिला विद्यार्थीहरूलाई हामीले दिइरहेका थियौँ, त्यो विद्यार्थीलाई विगतदेखि नै हामीले दिइरहेको हो। अहिले त नेपाल सरकारले दिएको छ। त्यसमा नेपाल सरकारले एउटा लेभल तोक दिएको छ यति वर्षदेखि माथि। तर हाम्रा बहिनीहरू चाहिँ के भन्दाखेरि कोही चाहिँ कक्षा 3मै पढ्ने बहिनीहरू पनि महिनावारी हुनुहुन्छ। तर नेपाल सरकारले त्यो चाहिँ पाउँदैनन् ती बहिनीहरूले। तर त्यसलाई चाहिँ हाम्रो नगरपालिकाले आफ्नै स्रोत परिचालन गरेर हामी उहाँहरूलाई पनि दिन्छौँ। हिजो जसले सबैलाई दिएका थियौँ त्यो सबैलाई हामी दिन्छौँ। नेपाल सरकारले दिएकोबाट नपुग चिजहरू स्थानीय स्रोत परिचालन गरेर हामी दिन्छौँ। यस्ता चिजहरूलाई पनि हामीले नियमित रूपमा अगाडि बढाएर लगाएछौँ। र त्यसपछि अन्य अरू जस्तो चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ कोही प्राविधिक शिक्षा पढ्न चाहनुहुन्छ, उहाँ तर जेहेन्दार हुनुहुन्छ, उहाँ चाहिँ तर आर्थिक अवस्था कमजोर छ भने त्यस्तो कमजोर भएको व्यक्तिले प्रत्येक वडाबाट हाम्रो 10 वडाबाट एक जनाको दरले हामी 10 जनालाई नगरपालिकाले छात्रवृत्ति दिन्छ। र त्यसपछि महालक्ष्मी नगरपालिकामा जुन प्राइभेट विद्यालयहरू छन् ती विद्यालयमा जुन 10% को चाहिँ फ्री सिप छ,
त्यो फ्री सिपलाई चाहिँ स्कलरसिप छ, त्यो स्कलरसिप चाहिँ 100% हाम्रो नगरपालिकाभित्रका हाम्रा नागरिकहरूले पाएपछि मात्रै हामीले अरूलाई दिन्छौँ। किन भन्दा बोर्डिङ स्कुलहरूमा चाहिँ तपाईँको कसैलाई 100%, कसैलाई 75%, कसैलाई 50% गर्ने सिस्टम रहेछ, तर त्यो चिज हामीले गर्दैनौँ। हामीले नगरपालिकाले अगाडि बढाएका कुराहरू एकदमै सकारात्मक पक्षहरू सफल हुन्। कार्यक्रमको निर्धारित समय सकिएको समय छ, हामी अर्को कार्यक्रममा थप कुराकानी गर्नेछौँ। समय दिनु यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस् दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ स्थानीय सरकार बजेट विशेष कार्यक्रममा महालक्ष्मी नगरपालिका ललितपुरको महालक्ष्मी नगरपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बजेट विशेष साथसाथै कोभिड-19 को यो महामारीमा के कसरी अगाडि बढिरहेको छ भनेर। साथमा हुनुहुन्थ्यो नगर प्रमुख रामेश्वर श्रेष्ठ सर। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टगाई हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।